क्लास सिक्स गुड मर्निंग आज म तिमीहरुलाई नेपाली अध्यायको पाठ नौ बाट प्रदीप गुरुङद्वारा लिखित स्वर्ग जाने सिँढी लोककथा गर्न गइरहेको छु। र लोककथा भनेको के हो भन्दाखेरि लोककथा भनेको मुखै मुख चलिआएको कथा हो। प्राचीन कालदेखि मुखै मुख चलिआएको एउटा मौखिक कथालाई हामी लोककथा भन्छौँ। र यस पाठमा पनि स्वर्ग जाने सिँढी एउटा लोककथा मौखिक लोककथा हो। र प्राचीन समयमा लेप्चाहरू एकदमै ठुला ठुला हतियार बनाउनमा एकदमै के थिए सिपालु थिए। उनीहरू ठुला ठुला हतियार गहना गढी गढी भनेको किल्लाहरू उनीहरूले बनाउन एकदमै उनी निपुण थिए। तिनी त्यति मात्र नभएर उनीहरूले हाँडीहरू पनि बनाउँथे। र हाँडी भनेको माटोको घैला हो जसलाई हामीले त्यस प्राचीन समयमा हामी यसमा पानी राखेर पनि खान्थ्यौँ। त्यस समयमा अहिलेको जस्तो कुनै प्रकारको फ्रिजहरू थिएन र त्यस समयमा सबैजनाले यसमा पानीहरू भरेर राख्थे र पानीलाई चिसो बनाएर त्यसलाई त्यसमा जमाएर खाने गर्थे। र यसरी उनीहरूले हाँडीको स्वर्ग जाने बाटो बनाउने सल्लाह गरे र ठुला ठुला हाँडीहरू ल्याएर एउटा तार लोङ वर्तान भन्ने तारमा उनीहरूले के गरे स्वर्ग जाने बाटो बनाउनका लागि हाँडीहरू ल्याए। र उनीहरूलाई विश्वास थियो कि स्वर्ग चाहिँ कहाँ हुन्छ आकाशमा हुन्छ भनेर उनीहरूको एउटा विश्वास थियो। र उनीहरूले सबैजना सल्लाह गरेपछि त्यो स्वर्ग जाने बाटोलाई बाटो बनाउनका लागि सबैजनाले हाँडीहरू ल्याएर त्यस हाँडीलाई एक दुस्रामा हप्टाउँदै हप्टाउँदै उनी धेरै माथिसम्म पुर्याउन थाले। यसरी चारै दिशाबाट हाँडीहरू आउन थाल्यो र उनीहरूले एक दुस्रा गर्दै स्टेप वाइजमाथि उनीहरूले के गर्न थाले हाँडीलाई हप्टाउँदै सिँढी बनाउन थाले। र जब कारिगर बनाउँदै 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 माथि पुगे टुप्पामा पुगे र उनीहरूले माथि कारिगर माथि पुगेपछि आकाश छुन छुन लाग्यो र कारिगरलाई आकाश छुनु अब धेर थिएन र उसले उसको साथमा हाँडी पनि थिएन र कुनै प्रकारको साधन पनि थिएन र उसले के विश्वास थियो भन्दाखेरि म चाहिँ यो स्व आकाश छेडेर चाहिँ अझ कहाँ जान्छु म माथि जान्छु भने उसलाई त्यो कारिगरलाई विचार आयो कारिगरको विचार आयो र उसले माथिबाट के गर्न थाले तल भएका जति पनि कर्मीहरू थिए काम गर्ने कर्मीहरू थिए ती कर्मीहरूलाई उसले माथिबाट खबर पठाए कि कुपिङ याङताल भनेर लेप्चा भाषामा कुपिङ याङताल भनेको चाहिँ अङ्कुशे देव भनेर भनिएको हो र उनले माथिबाट यसरी कुपिङ याङताल भनेर सयौँचोटि तल खबर गरे तर तर जति पनि भएका कर्मीहरू थिए ती खबर आउँदाखेरि उनीहरूले अर्कै सुने र के सुने भन्दाखेरि चाहिँ उनीहरूले तलका जति पनि कर्मीहरू थिए उनीहरूले के सुने भन्दाखेरि चाहिँ चेक्ता भनेको सुने अथवा ढालिदियो र लेप्चा भाषामा चेक्ता भनेको चाहिँ ढालिदिनु अथवा तोडिदिनु हो। र यसरी उनीहरूले कयौँचोटि निदो गर्दाखेरि पनि उनीहरूले यही नै सुने कि के भनेको उनीहरूले चेक्ता भनेकै सुने र तलबाट जति पनि कर्मीहरू थिए सयौँदेखि बनाएको कयौँ समय लगाएर बनाएको त्यो हाँडीको सिँढीलाई यसरी चेक्ता भनेर भनेको सुन्न पाउँदा त्यो कर्मीहरू एकदमै रिसाए र उनीहरूले सम्झे यत्रो टाइम लगाएर समय लगाएर कयौँ कयौँ समय लगाएर बनाएको यो हाँडीको सिँढीलाई चाहिँ किन चाहिँ ढालिदिनु भनेर भन्दैछ भनेर उनीहरू तल एकदमै मुरमुरे मुरमुरे भनेको रिस उठ्नु थाल्यो रिसाउन थाले। र अन्तमा उनीहरूले सयौँ चोटीमा पनि उनीहरूले त्यही उत्तर पाए कि प्रश्न त्यही उत्तर पाए उनीहरूले प्रश्नको उत्तर पायो कि यसलाई चाहिँ ढालिदेऊ नै भनेको सुन्नमा आयो र उनीहरू सबैजना मिलेर त्यहाँ के गरे ढालिदियो त्यो अग्लो टावरलाई के गरे उनीहरूले ढालिदिए र त्यो अग्लो टावरलाई जब ढाल्यो ढाले
पछि ती माथि गएका ती कर्मीहरु जति पनि काम गर्ने कर्मीहरु थिए टावरका माथिका कारीगर थिए ती सबै तल झरे सबै मरे र कति जना चाहिँ भाग्नमा के भए उनीहरु सफल भए र भाग्नमा सफल उनीहरुले ज्यान बचाएले जति पनि त्यो कर्मीहरुले थिचेर कति जनाले आफ्नो ज्यान गुमाउनु पर्यो र यसरी यस कथाले हाम्रो के विश्वास रहेछ भन्दाखेरि यस समयमा भत्केका ती हाडीका टुक्राहरू र अझै पनि कहाँनिर छन् सिक्किमको दर्दिन भन्ने जग्गामा अझै पनि ती हाडीका टुक्राहरू हामी भेटाउन सक्छौँ भन्ने उनीहरूको एउटा के छ लोकविश्वास छ र सिक्किमको दर्दिनमा आज पनि हामीले गएर हेर्यौँ भने दर्दिन भन्ने ठाउँमा आज पनि हामीले गएर हेर्यौँ भने चाहिँ के देख्छौँ भने त्यस समय बनाएका लेप्चाहरूले त्यस समयमा बनाएका हाडीका टुक्राहरू पनि आज हामी छताछुत्ला भएर भत्किएर टुक्रिएर भएका ती टुक्राहरू हामी आज पाउँछौँ र यसरी यस कथाबाट हामी के शिक्षा पाउँछौँ भन्दाखेरि यस कथाबाट हामीले त्यस समयमा भएका लेप्चा जातिमा जुन प्रकारको सरलता र धैर्यता थियो त्यस गुणको परिचय हामी यस कथाबाट पाउँछौँ थ्याङ्क यू।